नीलो आकाशलाई बादलले छोपिदिएर खरानी रङको बनाएको थियो। आकाश खरानी भएपछि देखिने सबै कुराहरू पेन्सिलले सेडिङ गरिएको चित्र चाहिँ देखिएका थिए। महिना भदौको वर्षाले धरतीसित बिदा माग्ने समय, धमाधम मकैको घोगा हालेको बोट रित्तिने समय, अनि काठमाडौँ जस्तो ठाउँमा फेरि धुलो र धुवा मस्तले उड्ने समय। तर झरीले त्यस्तो हुन दिइरहेको थिएन। अन्तिम समयसम्म पनि आफ्नो कर्तव्य पूरा निष्ठाका साथ पूरा गरिरहेको थियो। अब यस्तो मौसममा प्राय जसोको रहर के हुन्छ भने पानी यसरी परोस् कि स्कुल नै बिदा होस्। तर उसलाई भने यस्तो मौसम अरू मौसमभन्दा अलि धेरै नै मनपर्छ। त्यसैले पनि होला ऊ स्कुल जान निकै आतुर देखिन्थ्यो। आमाले ब्यागमा कर गरेर हालिदिएको छाता भए पनि स्कुलबाट आउँदा वा जाँदा पानी पर्छ भने त्यसमा रुझ्न मन पराउँथ्यो। उसलाई मनपर्ने रङ पनि कालो बादलले आकाशलाई छेक्दा देखिने रङ हो। अब थाहा छैन उसको जीवनलाई कति रङ्गीन भन्न मिल्छ, तर त्यही एउटै रङ्गहीन रङले पक्कै भनेको थिएन। उसको अर्को मनपर्ने रङ भनेको उसको क्लासमा पढ्ने, आफू बस्ने बेन्चभन्दा 2 बेन्च अगाडि बस्ने, कोहीसित खासै नबोल्ने, रिहालाई मनपर्ने सबै रङ थियो। एक दिन रिहासित कुरा हुने क्रममा रिहाले उसलाई भनेकी थिए, मलाई त रातो रङ मनपर्छ। हुन त उसलाई न त रातो रङ मन पर्थ्यो न त नराम्रो नै लाग्थ्यो। तर रिहाले त्यति भनिसकेपछि रातो रङसित उसको छुट्टै लगाव बढेको थियो। हुन पनि यस्तै हुन्छ। आफूले मन पराएको मान्छेले यदि केही कुरा भन्छ भने त्यो कुरासित छुट्टै लगाव हुन्छ। त्यो कुरा आफ्नो भनिदिन्छ, न कि कोही अरूको। सो यहाँ पनि यस्तै भएको थियो। रिहाको बारेमा कुरा गर्दा रिहा साँच्चै उसको नाम जस्तै थिए। रिहा अर्थात् आजाद। तर ऊ शिथिल देखिन्थी, सधैँ गम्भीर देखिन्थी, र त्यो गम्भीरताभित्र लुकेको छुट्टै किसिमको आनन्द थियो। काला बादलका पनि चाँदीका धर्सा हुन्छन् भने जस्तै। अनि उसलाई रिहाको त्यस्तै अनुरूप मन पर्थ्यो। उसले त मनमा नै रिहासित आफ्नो एउटा सानो संसार बसाइसकेको हुँदो। उसले मात्र हेरेर मुस्कुराइदिए पुग्ने। ठुला इच्छाहरू खासै केही थिएनन्, खालि उसलाई हाई अनि बाईमा सीमित रहने। सपना ठुलो थिएन, बस उसको घरको गल्ली थाहा पाउने। अनि यस्तै यस्तै रिहालाई नदेख्दा उसको दिन झटपटीमा बित्थ्यो। हुन त को नै थिए र रिहा उसको लागि, उसको सौन्दर्य सब थोक थियो। तर पनि त्यस्तो हुनुलाई उसले माया ठानिरह्यो। त्यस दिन भने निकै अबेरसम्म रिहा आएकी थिइन। क्लासको त्यो फ्रन्ट डेस्क खाली नै थियो। अब पढाइमा ध्यान कसरी जाओस्? बेला बेला झ्याल, बेला बेला ढोका, बेला बेला डेस्क गर्दै उसको समय बित्दै थियो। समय पनि कति सुस्त बितेको। कसैले रबर चाहिँ घडीलाई तनक्क तन्काइदिएर राखे जस्तो। रिहालाई के नदेखेको जीवन नै शून्य जस्तो महसुस गर्दै थियो। कति भर परेको समय पनि उसको अनुपस्थितिमा, कति झटपटिएको दिन पनि तेल नपुगेको दियालुमा। तर निकै अबेर रिहा आउँछे, आफूसँग अन्धकारसित लड्ने ज्योति लिएर, उत्साह, साहस र हौसला लिएर, भनौँ न एउटा उसको रूपमा उपहार नै लिएर। अनि त उसलाई फेरि त्यही रङ, त्यही वातावरण, त्यही उत्साह, त्यही फर्स्ट बेन्चमा बस्ने, खासै नबोल्ने, बोले पनि अड्कल काटेर बोल्ने केटीप्रतिको भावना अनेकौं रङहरू बोतिन थाल्यो। भावनाका अनेकौं रङहरू बोतिन थाल्यो। तर त्यस दिन खै किन हो रिहाको स्वभावमा अलिकति परिवर्तन आएको थियो। सधैँ आएर एक नजर भए पनि उसलाई हेर्ने, उसले उसलाई हेरेकी पनि थिएन।
केही बहाना गर्दै बोल्न आउने, सायद उसको बोली नै रोकिएका थिए। अरू भए खासै थाहा नपाउने, तर उसलाई रिहाको हरेक कुराबारे थाहा थियो। उसलाई रिहाको सानोभन्दा सानो भावनाको जानकारी थियो। उसलाई रिहाको सानोभन्दा सानो व्यवहारको जानकारी थियो। मानव स्कुल पढ्न होइन, रिहाको निम्ति थेसिस लेख्न आउँछ। रिहाको अनुहारमा पहिले जस्तो शान्त भाव कति पनि थिएन। उभित्र धेरै कुराहरूको युद्ध खेले चाहिँ भइरहेको थियो। अनि ऊ भने रिहाको भित्र भइरहेको अन्तर्द्वन्द्वलाई घरिघरि छड्के आँखाले निहालिरहेको थियो। स्कुलको सबैभन्दा प्रतीक्षामा रहने त्यो अन्तिम घन्टी लाग्न पाएको छैन। बतास जस्तै बेटोडले सबै बाहिर निस्किए। अब उसलाई रिहासित गएर थोरै भए पनि गफ गर्ने उपयुक्त माहौल मिलेको थियो। उसले अझै रिहाको भावना के हो बुझ्न सकेको थिएन। रिहाको व्यवहारमा बेला बेलामा परिवर्तन आइरहेको हुन्थ्यो। घरि बोल्ने, घरि नबोल्ने, घरि केयर गरे जस्तो गर्ने, घरि नगर्ने, घरि के। सायद यहाँ बोलेको भए पार लाग्थ्यो होला यो प्रेमको ढुङ्गा, तर बिचमै तैरिरह्यो। न किनारमा नि पुग्न सक्यो, न त पार लाग्न नि सक्यो। ऊ रिहासित गएर बोल्नको निम्ति हिम्मत जुटाउँदै थियो। बिस्तारै हिम्मत पहाड हुँदै थियो, तर रिहा त त्यहाँबाट हिँडिसकेकी थिए। ऊ पनि रिहाको पछि पछि क्लासबाट बाहिर निस्कियो। दुवैजना गएर ग्राउन्डको डिलमा उभिए। सरासर बसहरू बाहिरियो। छाता भएका हिँडेर जाँदै थिए र नभएका त्यहीँ उभिएर पानी रोकिनुको प्रतीक्षा गर्दै थिए। प्रतीक्षाको फल मिठो हुन्छ, तर त्यहाँ त चिसो हुँदै थियो। अनि ऊ भने छाता भएर पनि रिहासित कुरा गर्ने अडानका साथ उभिरहेको थियो। आज गएनौ त बसमा, के भएर? उसले रिहालाई सोध्यो। उसले आफ्नो स्थितिलाई खोल्दै भनी, र अब बल्ल पुरानो रिहा बोले जस्तो भयो। किन र? बसमा जाने मान्छे हिँडेर जानु हुँदैन र? अब उसलाई के भनौँ भयो। सायद उसले यस्तो प्रश्न नसोधेको भयो नि। अब यस्तो कुरा बेलुका मात्र याद आउँछन् जब एकान्त हुन्छ। अहिले त के याद आउँथे र? ज सामु शब्द पनि बोल्न डराउँछन्, ऊ सामु कहाँ हिम्मत हुन्थे र? मलाई त्यो आजको नोट्स दिन्छौ, म भोलि ल्याइदिउँला नि है। उसले यसो भन्न साथ आफ्नो ब्यागबाट एउटा नोटबुक झिकेर दिए। अब फेरि ऊ अक्क नबक्क भयो। यो त उसले सोचेकै थिएन। उसलाई लागेको थियो मान्दिन होला, मनाउने क्रममा बिस्तारै कुराकानी हुन्छ होला, एकैछिन भए पनि दोहोरो कुराकानी हुन्छ होला भन्ने सोचेको थियो। तर त्यहाँ त त्यस्तो केही पनि भएको थिएन। रिहा उसित बोल्ने मुडमा नै थिएन। जे परे पर्ला भनेर कुरा फेरि उसैले झिक्यो। कसलाई पर्खिरहेको हो र? उसले टाउको हल्लाए र होइन भन्ने भाव जताए। रिहा शान्त भएको देखेर ऊ पनि केही बोलेन। रिहालाई ऊ मजाले चिन्छ। सायद उसले आफूलाई जति चिन्छ त्यो भन्दा पनि धेरै। एकैछिनको मौनतापछि रिहा आफै बोली, मलाई अलिकति अगाडि त्यो बस स्टपसम्म छोडिदिन्छौ, इफ तिमीसँग छाता छ भने, नत्र म आफै जान्छु, केही भएन। रिहाले धेरै अप्ठ्यारो मानेर सोधी। उसलाई मजाले थाहा थियो बरु रिहा त्यहीँ बस्नु परे पनि तयार हुन्छ, तर त्यसरी सोध्ने उसको बानी थिएन। त्यसैले केही पक्कै भएको छ भनेर उसले अड्कल काट्यो। अगाडि बस स्टपतर्फ जाने बाटो तिर्सिएको छ, तर रिहालाई बाटो ऊ डोर्याउँदै थियो। धन्यवाद त्यो झरीलाई, जसले उनीहरूलाई एकअर्काको करिब ल्याइदिएको थियो। रिहाको यति करिब सायद ऊ कहिले आएको थिएन। त्यो धड्कन बढ्ने अनुभव,
नर्भसनेस सबै महसुस गरिरहेको थियो र सोच्दै थियो रियाले चाहिँ के महसुस गर्थ्यो होली। प्रेमको तागत यदि फिल्ममा अनि किताबमा भनेको जस्तो हुँदो हो भने उसले जे सोचिरहेको थियो रियाले पनि त्यही सोच्नुपर्ने हो। करिब आउने बित्तिकै त्यहाँ जादु हुनुपर्ने हो, तर त्यस्तो केही पनि भइरहेको थिएन। दुवै केही पनि नबोली अगाडि बढिरहेका थिए। एउटै छाताभित्र रोडको छेउ हुँदै काठमाडौँका फाटेर टाल्न खोजेका जस्ता सडक अनि बेडोडले चलाएका मोटरसाइकलले फ्यालेको हिलोको प्रकोपबाट बस्दै बचाउँदै अघि बढिरहेका थिए। कुराकानी पनि त्यसै गरी अगाडि बढोस् भन्ने इच्छा दुवैको मनमा नभएको भने होइन। उसले रियालाई अप्ठ्यारो गर्दै हिँडेको देखिरहेको थियो। त्यसैले सोध्यो, के भयो तिमीलाई? खुट्टामा चोट लागेको हो र? अप्ठ्यारो भइल्यो, म त्यो ब्याग बोकिदिन्छु। होइन पर्दैन, आज त्यही त्यो पिरियड क्राम्स हो कि खासै के होइन। मलाई फेरि यस्तो पिरियडको बेला अरूभन्दा अलि धेरै नै विकनेस हुन्छ, त्यही भएर हो। डोन्ट वरी, म सक्छु, त्यस्तो होइन। अब उसको मुहारको भाव अचानक फेरियो। त्यसपछि स्कुल किन आएको त त्यस्तो कमजोरी हुँदा हुँदै पनि? हरेक महिनाको 5 दिन मजाक नगर न। उसले कति सहजै हाँस्दै भने। अघिसम्म रियाको मुडमा परिवर्तन आएको थियो, तर अब एक्कासी ऊ चुप हुन थाल्यो। उसको मनमा धेरै कुराहरू खेल्न थाले। अनि एकैछिनमा फेरि सोध्यो, एउटा क्वेसन सोध्छु ल, लाइक कस्तो फिल हुन्छ कि त्यतिखेर त्यो पिरियड्स भएको बेला कि? किनभने मैले अब नपढेको पनि होइन, पढेकै हो, अब नदेखेको पनि होइन, सुनेकै हो, तर लाइक तिमीलाई चाहिँ कस्तो फिल हुन्छ? आफ्नो मानसपटलमा भएका सबैभन्दा पुरानो यादलाई जतनसित निकाल्न थाली। उसलाई डर लाग्यो, यादको भार त ठुलो हुन्छ, के उसले बोक्न सक्ला र? रिया आफ्नो एउटा हिस्सा उसलाई बाँड्दै थिए, के उसले लिने आँट गर्ला र? रातो रङ, यही रङ जब आफ्नो शरीरबाट बग्छ नि तब मानिसलाई अछुतो बनाउँछ, जबकि त्यही रङले जिन्दगी दिन्छ। अब कस्तो फिल हुन्छ भन्नु? हरेक नारीको सम्मान गर्नुपर्छ भन्ने यही समाजले सबैभन्दा धेरै चाहिएको बेला तिरस्कार गर्छ। भगवानलाई पनि त होला नि महिनावारी, तर कि महिनाको चन्दिन मन्दिर बन्द हुन्छ र? तिमी आफै हेर न, यो कति नर्मल कुरा हो, कति नेचुरल प्रोसेस हो, तर पनि सबैले कति कम्प्लेक्स बनाएको छ। जेसुकै होस् भन्नेले भन्दै गर्छन् भनेर कति प्राय केटी मान्छेहरू अगाडि बढेका हुन्छन् अनि बल्ल उनीहरूमा हराएको कन्फिडेन्स आउँछ। तर अझै पनि गाउँघरतिरको अवस्था लाइक इमेजिन गर्न पनि नसकिने किसिमको छ। तिमीलाई थाहा पनि छैन होला, सुरुमा कतिले यही कारणले आफ्नो लाइफलाई हेला गर्छन्। दे थिङ्क कि यो हुनु भनेको एकदमै नराम्रो र पिरियड्स हुँदाखेरि आफूले आफूलाई कोस्दै बस्छन्, अछुतो चाहिँ लाग्छ। बट स्टिल कतिले बुझ्छु भन्छन् तर पनि बुझिरहेका हुँदैनन्। हो यार, हुन त मैले पनि कति प्राय ठाउँहरूमा देखेको छु कि चेन्जको नाममा वी आर गोइङ ब्याकवर्ड्स। फर एक्जाम्पल, अब कसैले आएर भाषण दिन्छ होला होइन, मेन्सुरेसन हाइजिन भनेको यस्तो यस्तो गर्नुपर्छ, यस्तो नराम्रो होइन राम्रो भन्छ होला, तर त्यही मान्छे जब घर जान्छ नि अनि उसको वाइफलाई इफ मेन्सुरेसन भएको छ भने अलग्गै राख्छ कि मन्दिरमा छिर्न दिँदैन। सो यो चेन्ज देखावटीको लागि मात्रै हो या
साँच्चैको लागि हो, मैले अझै बुझ्न सकेको छैन कतिपय पढे लेखेका मान्छेहरू अझै पनि आफ्नो छोराछोरीलाई यही सिकाउँछन् कि कोही मेन्सुरेसन पिरियडको बेला छ भने उसलाई छुनु हुँदैन। के भन्नु, अब प्याडलाई पेपरमा ऱ्याप गरेर दिन्छन्। त्यो खुल्ला रूपमा किन दिनु मिल्दैन र? कि कुनै ड्रग्स त बेचे होइन। स्कुलमा मजाले पढाइँदैन, कसरी काम गर्छ या के प्रोसेस हो भनेर त पढाइन्छ, तर जुन चाहिँ मेन कुरा हुन्छ नि, यस्तो बेला जस्तै तिमीले भनिहाल्यौ मान्छेहरू इन्सेक्युरिटिजबाट, त्यो त झन् सपोर्ट गर्नुपर्ने बेलामा पनि मान्छेहरूले त्यसो हुँदाखेरि त्यसमा एजुकेसनको कमीले गर्दा भएको नि त होइन। सो त्यो पनि पढाउँदा राम्रो र अनि पछि उसले जाँदै गर्दा बाटोमा एउटा पर्खालमा झुन्डिएको फुलको बोट देख्छ। उसलाई आफ्नो पहिलो महिनावारी याद आउँछ। कसरी उसले सोचेकी थिए कि अब उसको जिन्दगी सकिँदैछ, कसरी आफ्नो सपनाहरू धुइँदैछ। उसलाई आफ्नो बाआमाले अन्तिम धन्यवाद दिन मन लाग्यो, संसारबाट बिदा लिन। तर उसले त्यस पश्चात कयौँ दिन आफ्नो बुवालाई देख्नै पाइन। ती दिनहरू आफूलाई कोस्दै बिते। कसैले भनेनन् कि त्यो रातो रगत महिनाको 4 दिन सबै नारीको योनिबाट बग्छ भनेर। कसैले भनेनन् त्यो कुनै अभिशाप होइन, आफ्नो शरीरभित्र सञ्चार हुने सबैभन्दा सुन्दर प्रक्रिया हो भनेर। अनि त्यसपछि उसलाई मानव रातो रङदेखि घृणा नै भएको थियो। पछि पढ्दै जाँदा उसले आफैले थाहा पाए कि उसलाई महिनाको 4 दिन आफैलाई घृणा गर्नु अर्थपूर्ण होइन भनेर। रातो रङ देखेर त्यसरी पर भाग्नु एउटा सुन्दर प्रक्रिया जसले यो जीवनलाई अघि बढाउँछ, त्यसलाई दबाउन बनाइएको तितो झुट हो भनेर। अब उसलाई रातो रङसित फेरि प्रेम हुन थाल्यो। त्यो इन्सेक्युरिटिज हराएको कन्फिडेन्स फेरि उभित्र आयो र फेरि उसलाई आफैसित प्रेम हुन थाल्यो। हो यार, तर अब यसको सोल्युसन के हुन्छ ठ्याक्कै त म भन्न सक्दिनँ। तर तिमीले र मैले होइन, जसरी हामीले यसलाई कुनै पनि ठुलो कुरा नभनिकन खुलस्त रूपमा कुरा गऱ्यौँ नि, त्यसै गरी हरेक घरमा कुरा हुन थाल्यो भने, हरेक आमाले आफ्नो छोरालाई स्पेसली सेयर गर्न थाल्यो भने, हरेक दिदीले आफ्नो भाइलाई सेयर गर्न थाल्यो भने, या हरेक वाइफले आफ्नो हस्बेन्डलाई सेयर गर्न थाल्यो भने यो कुरा त्यहीँ हराउँछ। अनि अब अफकोर्स कर्तव्य त दुवैतर्फबाट फुलफिल हुन्छ होइन। यस्तो बेलामा कसरी हेल्प गर्न सकिन्छ त भनेर सोच्ने हो कि, न कि कसरी आफ्नो इज्जतलाई झुकाउन सकिन्छ या आफ्नो सो कल्ड त्यो घरको देउतालाई खुसी पार्न सकिन्छ, जबकि आफ्नै लक्ष्मी त्यतिका दिन कुनै बाध्यतासित लड्नुपर्ने हुन्छ। त्यो कुनै सेन्स नै भन्दैन होइन र। अब खै के हो, के कुराले मान्छेलाई बाँधिरहेको छ होइन, त्यो मलाई थाहा छैन। तर कम्युनिकेसन नै हो कि जसले चेन्ज हुने हो, र चेन्ज ठुलो पनि चाहिँदैन। इफ सानो भयो भने पनि यसको प्रभाव ठुलो नै हुनेछ। उसले रिहालाई छाता समात्न दियो र पसलतिर दौडियो। रिहा के चाहिँ भएछ भनेर छेउमा उसलाई पर्खिँदै बसी। उसित कुराकानी गर्नाले रिहाको पेट दुखाइ अलिकति भए पनि हलुका भएको थियो। उसलाई धेरै पछि आनन्द महसुस भएको थियो। रिहा मुसुक्क मुस्कुराई। यो चक्लेट चाहिँ किन नि? ऊ पनि लजाउँदै भन्यो, खै यार फिल्मतिर देखाएको थिएँ यस्तो पिरियड्सको बेला चक्लेट खान मन लाग्छ भनेर। मलाई गुलियो मन पर्दैन नि, उसले हाँस्दै भनी र ब्यागभित्र हाली। चोकमा एकैछिन पर्खिने बित्तिकै बस आयो। बसभित्र रिहा चढी र मुस्कुराउँदै हात हल्लाई। ऊ रिहाभन्दा धेरै खुसी भएको हुनुपर्छ। संसारमा सबैभन्दा धेरै भन्दा पनि फरक नपर्ला। बस अगाडि बढ्यो। बसको पछाडि एउटा सायरीमा उसको नजर गयो। वो इश्क ही क्या जिसका रंग लाल ना हो, वो इश्क ही क्या जिसका रंग लाल ना हो, वो दर्द ही क्या जिसमें कोई अंजाम ना हो। अरे रब से अब क्या छुपाना, वो जन्नत ही क्या जिसमें तुम ना हो।
अब सायद सधैँ रातो रङलाई हेर्ने दृष्टिकोण फेरियो होला। आखिर नफेरियोस् पनि किन, रातो रङ नै जिन्दगीको रङ हो, रातो रङ नै प्रेमको रङ हो, रातो रङ नै आजादीको रङ हो, रातो रङ नै वीरताको रङ हो। र यो रङ कतै न कतै गएर एउटा नारीसित जोडिएको हुन्छ। म यस्तै यस्तै कलर्सहरूसित रिलेटेड सिरिज जस्तो लिएर आउँछु अनि त्यसमा चाहिँ एउटा कलरको सिग्निफिकेन्स के हुन्छ त र त्यसले सोसाइटीमा कस्तो किसिमको ठाउँ पकडेर बसेको छ भन्ने कुरालाई अलिकति भए पनि फ्ल्यास गर्ने चाहिँ कोसिस गर्छु। र त्यसको लागि चाहिँ तपाईँहरूले यसमा सक्दोभन्दा सक्दो लाइक, कमेन्ट र सेयर गर्नुपर्ने हुन्छ, नत्र त त्यो मोटिभ नै आउँदैन नि, होइन र? होइन, हाल्न त हाल्छु, त्यो त अफकोर्स होइन, एनिवेज हालिरहने हुन्छु। तर नि इफ मलाई थाहा दिनँ कि मैले राम्रो गरिरहेको छु या त्यो ग्रोथ नेगेटिभ भइरहेछ कि पोजिटिभ भइरहेछ कि भनेर भन्न चाहिँ अलिकति भए पनि लाइक, कमेन्ट र सेयर गरेर मलाई भनिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, होइन? अनि यस्तो किसिमको स्टोरी टेलिङहरू कस्तो लाग्यो, धेरै त्रुटि भयो होला, मलाई थाहा छैन, त्यो कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। राम्रो लागेका कुरा पनि भन्न सक्नुहुन्छ, क्रिटिसाइज मजाले गर्न सक्नुहुन्छ, डिसलाइक गर्न सक्नुहुन्छ, होइन? अनसब्सक्राइब पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा हो।